अनि बिहान यता अडि बाँध्यो भने चाहिँ यसको प्रेसर चाहिँ सिधै नपर्ने, एकदम ठिक छ। त्योभन्दा अलिकति अलिकति थोरै उता पनि जानुपर्छ, अलिकति जानुपर्छ। अनि अर्को कुरो के, जस्तै हामीले पहिला भनेको थियौँ नि, अब यो मेसिन आउन आउँदा त्यसलाई पनि त्यो त गर्नु पर्छ, समस्या दाजु नमस्ते। नमस्कार है। आदिमुलको बृहत् ताल निर्माण परियोजना चाहिँ अब सुरु हुन खोजेको छ, लगभग 15 रोपनी वरिपरिको ताल बन्छ भन्ने प्राविधिक मूल्याङ्कन छ। अब यसलाई चाहिँ हामीले प्रारम्भमा चाहिँ एउटा राम्रो ताल बनाउने, त्यसमा पानीमा हुने पर्यटकीय क्रियाकलापहरू, मनोरञ्जनको क्रियाकलापहरू सञ्चालन गर्ने, सम्भव भयो भने यसलाई 1 मेगावाट वरिपरिको विद्युत उत्पादनसम्म जोड्ने भन्ने सोचाइ छ। अब त्यहाँसम्म पुग्न सकिएन भने पनि तत्काल यो तालले चाहिँ तल्लो फाँटलाई सिँचाइ गर्ने कुरा, यहाँ अरू पर्यटकीय गतिविधिलाई बढाउने कुरा त भइहाल्छ नि। यो गाउँपालिकाले हिजोबाट चाहिँ औपचारिक रूपमा यसलाई अगाडि बढाउन खोजिरहेको छ र यो वर्षको अन्तिमसम्ममा, आर्थिक वर्षको समाप्तिसम्ममा त्यो तालले आकार लिइसक्छ भन्ने हाम्रो अनुमान छ। यो योजना कम्प्लिट हुन चाहिँ कति टाइम लाग्छ? अब यस्तो छ, यसको स्तरोन्नति निरन्तर गर्दै जाने कुरा त लामो पनि हुनसक्छ। अब अहिले पहिलो चरणमा हामी ताल बनाउँछौँ, ताल चाहिँ यो वर्षको अन्तिमसम्म बन्ला। अब त्यो वरिपरि चारैतिर मान्छे हिँड्ने पेटी बनाउने कुरा, अनि यसलाई वाटर फन्टको अरू स्लाइडिङहरू, यतापट्टि पाटामा स्लाइडिङहरू बनाउने कुरा, त्योसँग जोडिएर अरू हुनसक्ने विद्युत उत्पादनसम्म जाँदा त अलिकति लामो समय लिनसक्छ, अलिक ठुलो बजेटको माग पनि गर्नसक्छ। अब यो ताल बनिसकेपछि हामी निजी क्षेत्रसँग सल्लाह गरेर गाउँपालिका र निजी क्षेत्रको साझेदारीमा विद्युत उत्पादनको एउटा वृहत भेला गर्छौँ। त्यो कुराबाट स्रोत जुटाउन सकियो भने त दोस्रो वा तेस्रो वर्षसम्म त हाम्रो सपनाले आकार लिएला जस्तो लाग्छ मलाई। त्यो सिँचाइ भन्नाले पहिलाकै सिँचाइलाई कन्टिन्यू गर्ने हो कि अथवा त्यो माथि रातमाथिको डाँडामा पनि सिँचाइ पुऱ्याउन सक्छ, अन्य नयाँ सिँचाइको क्षेत्र पनि? अब यसको पानीको रिजर्भ बढे पछाडि त यहाँभन्दा तल जति पनि जमिनहरूमा सिँचाइ अभाव छ त्यो सबैलाई सिँचाइमा जोड्न सकिन्छ भन्ने लाग्छ मलाई। पहिला यो खोलामा जति पानी बग्छ त्यसलाई पाइपबाट लिएर जाने, नालाबाट लिएर जाने गर्दा जति छ त्योभन्दा 8-10 गुणा बढी जमिन अब सिँचाइ गर्न सकिन्छ। त्यस कारणले ताल बनाएपछि पक्कै पनि नयाँ क्षेत्रमा सिँचाइ हुन्छ। रातमटी लगायत जहाँ जहाँ हाम्रो चाहिँ पानीको अभावमा सिँचाइ भएको छैन त्यो सबै क्षेत्रमा सिँचाइ गर्ने सम्भावना त बढिहाल्यो, किनभने रिजर्भवायर नै अब झन्डै 20 रोपनी क्षेत्रफलसम्म यसलाई तन्काउन सकिँदाखेरि यहाँ जम्मा हुने पानीले त हाम्रो 1700 मात्रै नभएर यो वरिपरिका अरू फाँटहरू पनि जो पानीको अभावमा चाहिँ बाँझो छन् वा आकाशीय पानीमा निर्भर छन् यसलाई सिँचाइ गर्न सकिन्छ भन्ने छ हाम्रो।